प्राण एउटा यो संसारमा सबैभन्दा प्यार आफ्नो प्राणलाई हुन्छ जस्तै मयूर भने राजा महाराजा जति ठूलो नाम चलेको वीर महावीरहरू पनि मृत्यु भनेपछि सबै डरले थरथर काँप्छ तपाईं हामी स्वयं आफै पनि यो धर्म ज्ञान गुणको उपदेशको कुराहरू धर्म प्रवचनको कुराहरू प्रस्तुत गरिरहँदाखेरि कहिले निद्रा झुल्ने कहिले अल्छी लाग्ने कहिले मन दुख्ने आदि आदि हुन्छ तपाईँको यो वर्ष यो वर्ग चलेको छ है क्रा आज शालिक चर्को छ भन्ने कुरा भन्यो भने सबैको दिमाग काठो भइहाल्छ किन ग्रह दश चर्को छ भने मुनि पो हानि पो हो कि तलमाथि पो हुने हो कि त्यस्तो प्रकारको सोच विचार किन मृत्यु भनेपछि सबै डराउँछ सबै डराउँछ त्यसै गर्दा त्यो हिंसा गर्नु हुँदैन संसारमा आफ्नो प्राणको जति प्यार कुनै पनि वस्तुमाथि हुँदैन त्यसले गर्दाखेरि हिंसा गर्नु हुँदैन हिंसा गर्नु पनि भित्र पनि प्राणीको प्राण हत्या गर्नु सबैभन्दा ठुलो हिंसा हो किन भन्दाखेरि सबैभन्दा प्यार भनेको कुरा प्राणलाई हुन्छ त्यो प्राण अङ्गलाई फसाउनु भनेको सबैभन्दा ठुलो महापाप हो संसारमा सबैभन्दा ठुलो पुण्य भनेको अरूको ज्यान र प्राण बचाउनु संसारमा सबैभन्दा ठुलो पाप कर्म भनेको अरूको ज्यान र प्राण लिनु त्यसले गर्दाखेरि प्राणीको हिंसा गर्नु हुँदैन हिंसा तिनवटा कारणबाट हुन्छ अज्ञानको कारणमा लोभको कारण र रिसको कारणबाट हुन्छ रिसको कारणबाट व्यक्ति व्यक्तिको बीचमा झगडा भयो हतियार प्रहार गर्यो त्यसरी एकले अर्काको ज्यान दिने काम गर्यो भने त्यो रिसको कारणबाट हिंसा हुन्छ प्राण हत्या हुन्छ लोभको कारणबाट जङ्गलमा बस्ने जङ्गली जनावरहरूलाई कसैले हात्ती मारेर सुँड बेच्ने कसैले गैँडा मारेर सिङ बेच्ने कसैले भालु मारेर पित्त बेच्ने कसैले कस्तुर मारेर पिँडा बेच्ने कसैले चितुवा बाघ मारेर छाला बेच्ने त्यस्तो लोभमा फसेर जङ्गलमा बन्दुक बोकेर हिँडिरहने शिकारीहरू लोभको वशमा परेर प्राणीको प्राण हत्या गरेको अज्ञानताको कारणबाट प्राणीको प्राण हत्या गरेको कस्तो हो त भन्दाखेरि आफ्नो ग्रह दश शान्ति गर्नको लागि कुखुराको भाले काखमा च्यापेर मठ मन्दिर धाउने जस्तो अनि आफ्नो इच्छा आकाङ्क्षाहरू पुरा हुनको लागि आफ्नो मनोकाङ्क्षा पुरा हुनको लागि पञ्च बलि दिनको लागि मनोकामना मन्दिरमा पुगेर पूजापाठ गर्न जस्तो त्यस्तै गरेर आफ्नो पितृलाई स्वर्ग तार्नेको नाममा पनि प्राणीको प्राण हत्या गर्न जस्तो आफ्नै घरमा राखेको मोटर गाडीलाई समेत पनि वर्षको एक ताक काटेर यसो रगत घुमायो भने दुर्घटना हुँदैन भन्ने प्रकारको त्यो सबै अन्त त्यो अज्ञानताको कारणबाट गाउँघरमा आइए पनि सिमी भूमि पाल्ने मान्छे बेलायतमा बसिरहेको छ गाउँघरमा ढुङ्गा तिन चारवटा खप्टाएर राखेर वर्षुनि वायु पूजा गर्ने यो सबै अज्ञानताको कारणमा चलिरहेको छ हामी सबै अब यसको विषयमा म एउटा कथा यहाँ जोड्न चाहेँ बुद्धकालीन बुद्धको महापरिनिर्वाणपछि बुद्ध धर्ममा भिक्षु कतायना नाम गरेको भयङ्कर चर्चित विद्वान हुनुहुन्थ्यो उहाँ तीन कालकै गुणहरू तीन कालकै विषयहरूलाई चिन्तन गर्न सक्ने अर्हत्वलाई प्राप्त गरेको भिक्षु हुनुहुन्थ्यो तर एक दिन उहाँ आर्य कतायना भिक्षु भिक्षाटन गर्दै गर्दै एउटा जङ्गलको बाटोमा आइपुग्नु त्यो जङ्गलको बिचमा आइपुग्दाखेरि जुन बेला राजा महाराजा नै किन नहोस् भिक्षु भिक्षुनी बनिसकेपछि भिक्षाटन जानुपर्ने त्यो बेलाको नियम रहेको थियो भिक्षाटन गरेर थकित भएर चौतारमा बिसाइराख्ने बेलामा त्यो जङ्गलको बिचमा पाँचजना पुजारीहरू यति ठुलो बोका तानेर ल्याएर चाहिँ के गर्न खोजे उहाँ गुरुले हेरेको त त्यो पाँचजना पुजारीहरूले वर्ष नै त्यो गाउँको चाहिँ एक ताका एउटा एकदमै ठुलो बोका चाहिँ काटेर भोग चढाउने बलि चढाउने परम्परा रहे यसरी वर्षको एकताका त्यो जङ्गलको बिचको सिमी भूमिलाई बोका काटेर बलि चढाउन सक्यो भने त्यो गाउँमा रोग व्याप नलाग्ने अशान्ति नहुने एवं प्रकारले त्यो गाउँमा कसैलाई पनि दुःख बिमारहरू नहुने त्यस्तो प्रकारको जनविश्वास उहाँहरूको पुर्ख्यौँ पुर्ख्यौँबाट रहिआएको परम्परा रहेछ त बौद्ध भिक्षु कतायानले तीन कालकै कुराहरूलाई मन उहाँको चाहिँ अभिज्ञ नै देख्न सक्ने उहाँ त्यो चौतारामा बिसाएर बस्नुभयो उहाँमा अर्हत्व प्राप्त गरेको उहाँको ज्ञान थियो पाँचजना पुजारीहरूले बोकालाई बलि दिनुभन्दा अगाडि लौटाको चिसो पानी खन्याएर अक्षता चामल राखेर रा, तितोपाती राखेर रा, अनि पानी खन्याएर चाहिँ तिनपटक बोकाले मजाले झारेपछि बलुको चाहिँ काट्ने चलन रहेछ उहाँहरूको पहिलोपटक तितो पातीसँग चाहिँ चिसो पानी खानाउँदाखेरि बोकाले मजाले छारे त्यस पछाडि आर्य कतायनले अधिष्ठान गराइदिनु भयो छिल्लप गराइदिनु भयो त्यो बोकालाई छिल्लप गराइसकेपछि
त्यो बोका मान्छेकै स्वरमा बोल्न सक्ने मान्छेकै स्वरमा रुन सक्ने हाँस्न सक्ने त्यस्तो बनाइदिनु भयो उहाँले उहाँ त्यस्तो प्रकारको क्षमतावान गुरु हुनुहुन्थ्यो त्यसपछि दोस्रो पटक चिसो पानी खानाउँदाखेरि त बोका त खिपिक गरेर मान्छेकै स्वर निकालेको हाँस्न थाल्यो आचम्म लाग्यो के भयो यो यस्तो कहिले पनि नभएको काम यहाँ हुन थाल्यो के हो पुजारीहरू सबै चकित भयो जे जस्तो भए पनि पूजा त गर्नै पर्यो तेस्रो पटक पानी खानाउन खोजेको फेरि धुरु धुरु रुन थाल्यो बोका त्यसरी रुन थालेपछि पुजारीहरूले काट्नै सकेन यो के भयो त्यस्तो त्यो सिमी भूमि थानको अगाडि कहिले रुने कहिले कराउ कहिले हाँस्ने उनीहरू काट्नै नसकेको अवस्थामा त्यो बोका मान्छेको स्वर निकालेर बोल्न थाले म किन रुँदैछु र म किन हाँस्दैछु म यो अर्थमा हाँस्दैछु कि म पनि तिमीहरू जस्तै बलि चढाउने पुजारी थियो आजभन्दा 500 जन्म अगाडि यसरी बलि चढाएर पूजा गरेको कुकर्मले गर्दाखेरि 500 जन्मसम्म म अरूको हातबाट रेटेर मर्नु पर्यो आज 500 जन्म पुरा हुँदैछ आज अरूको हातबाट रेटेर मर्नेको जन्मबाट आज म मुक्त हुँदैछ आजबाट मैले सुखको जीवन प्राप्त गर्दैछ भन्ने खुसी प्रकट भएर म हाँसेको हो म किन रुँदैछ 500 जन्मसम्म अरूको हातबाट रेटेर मर्नेको यो दुःखको जीवनबाट त म मुक्त हुने भयो अब यो दुःख यो रोग व्यथा तिमीहरूलाई सक्ने भयो त्यसै गर्दा मलाई साह्रै दुःख लाग्यो अब तिमीहरू अरूको हातबाट 500 जन्मसम्म मर्ने भयो यस्तो प्रकारको कुरा सुन्न साथ त्यो 5 जना पुजारीहरू भागा भाग त्यहाँबाट त्यो समयबाट भारतवर्षमा बलि प्रथा अन्त भएको थियो कुन काब्जमा पशु प्राणीको भोग बलि चढाएर पूजा अर्चन गरेको परम्परा बिल्कुल सबै चाहिँ अन्त भएको थियो हिन्दू धर्मको पनि कुनै पनि ग्रन्थमा बलि पूजा गरेको कहीँ उल्लेख भएको पाइँदैन पछिको 1-2 जना ऋषिहरूले यस्तो प्रकारको ग्रन्थ पुराणहरू लेख्यो कि जहाँनिर चाहिँ पञ्च बलि चढाउने त्यो कुराहरू पनि अहिले हिन्दू महासङ्घले यो चाहिँ हिंसा गर्नु भनेको धर्म होइन भनेर त्यसलाई चाहिँ अहिले लुकाउने काम गरिएको छ किनभने विश्वव्यापी रूपमा धर्मको परिभाषा दिँदाखेरि सबैको अर्थ एउटै हुन आउँछ अरूको ज्यान र प्राण लिएर धर्म हुँदैन भन्ने कुरामा सबैको स्पष्टीकरण एउटै हुन्छ त्यो अर्थमा हिजो आज चाहिँ बिस्तारै रोक्न थालेको छ सबैमा तर हामी अझै पनि हिमाली भेगमा बसोबास गर्नेहरूले ग्रह दशा शान्ति गर्ने नाममा मनको इच्छा पुरा हुनेको नाममा उद्देश्यमा चाड पर्वको नाममा आफ्नो पितृलाई स्वर्ग तार्ने नाममा अझै पनि पशु प्राणीको भोग बलि चढाउने प्रथा हटाउन सकिरहेको छैन अझै पनि हामी यहाँ गुम्बा बेलायतमा बस्छौँ यहाँ गुम्बामा जाने कति कति बाबाआमाहरू गाउँघरमा अहिले पनि वायु पालिरहेको छ अब यो वायु चाहिँ विसर्जन गर्ने काम गर्नुहोस् यदि यस्तो छ भने म विशेष तपाईँहरूलाई सुझाव दिन चाहन्छु आफ्नो गाउँघरमा वायु पाल्ने काम नगर्नुहोस् त्यसलाई मोक्ष र मुक्तिमा लिङ्ग गराउनको लागि गुरुहरूबाट पूजा पाठ गराइदिएर विसर्जन गराइदिनुहोस् अर्को कुरा विशेष गरेर गुरुङ गाउँ गाउँमा चाहिँ विदेशबाट घरमा गयो अब घरमा गएपछि अब छोराको छुट्टी सक्यो अब उसको साईको लागि छ वा थिए गर्ने चलन छ गुरुङ समुदायमा हिजो आज निकै लोप भइसकेको छ गुम्बामा लामा गुरुहरूसँग नजिक भएको भक्तजनहरूले छोडिसकेको अवस्था छ अझै पनि कतिपय चाहिँ छ वा थिए गर्ने यति ठुलो सबैको कुखुराको भाले काटेर चाहिँ छवा त्यहाँ गरेर आउँछ कहाँको साइड भयो धन साइड बिग्रिने सम्भावना त्यसले गर्दाखेरि यो कुराहरूमा तपाईँ हामी बडो सचेत हुनुपर्ने आवश्यक जति जति हामीले अरूको ज्यान प्राण बचाउन सक्यौँ त्यति नै हाम्रो प्राण बलियो हुन्छ त्यति नै हाम्रो भाग्य बलियो हुन्छ त्यति नै हाम्रो चाहिँ आयु पनि बलियो भएर जाने कुरा हो जति जति हामीले अरूको ज्यान र प्राण लिने अरूलाई दुष्ट काम गर्ने हिंसा गर्ने काम गर्यो त्यति नै हाम्रो आयु घटेर जाने हाम्रो भाग्य घटेर जाने हाम्रो पुण्य पतन भएर जाने तपाईँ हाम्रो आयुहरू पनि घटेर जाने त्यसै गरी यो कर्मको फल हो कुनै भगवान्ले तपाईँलाई आशीर्वाद दिएर तपाईँको आयु लामो हुनेर कुनै भगवान्ले तपाईँलाई श्राप दिएर तपाईँको आयु घटेर जाने कुरा हुँदैन यो त तपाईँको कर्मले सिर्जना गरेको कुरा हो तपाईँले एउटा कुशल मङ्गल कर्म सिर्जना गर्छ भने त्यसको परिणामले तपाईँले सुखाय भन्ने ज्ञानलाई प्राप्त गर्छ यदि तपाईँले अकुशल कर्म सञ्चय गर्छ भने त्यसको परिणाम स्वरूप तपाईँले सदा सर्वत्र दुःख र कष्टको जीवन बिताउनु पर्ने कुरा त्यो तपाईँको कर्ममा निर्भर हुने कुरा हो त्यसले गर्दाखेरि धर्मको शरणमा गइसकेपछि हिंसा गर्नु हुँदैन अब सङ्घको शरणमा गइसकेपछि दुष्ट मित्रको सङ्गत गर्नु हुँदैन कुलतको सङ्गत गर्नु हुँदैन
जस्तो संगत गर्यो त्यस्तै प्रकारको परिणामहरु लक्षणहरु हामी मध्ये देख्न पनि पाउँछौ त्यसले गर्दा कि बौद्ध शास्त्रमा पनि उल्लेख छ चित्र मलयै नलुङ नम्बर क्याम भितन्दो भयो यद्यपि मेचेन्टेशन गर्नते मध्ये जस्तो रोग हुन्छ जस्तो संगत गर्यो त्यस्तै प्रकारको लक्षण आफु मध्ये देख्न पाउँछौ जस्तै जंगलमा पनि साधारण काठहरु शिरखण्डको काठसँगै हात दिनसम्म बाहिर राख्यो भने त्यो साधारण काठमा पनि मग शिरखण्डको वासना आउँछ हामी पनि एउटा राम्रो आचरण भएको राम्रो शील सुवास भएको व्यक्तिहरूसँग संगत गर्यो भने त्यो राम्रो व्यक्तिहरूमा भएको शील सुवासको वासना लक्षण तपाई हामीमा पनि सिर्जना हुन्छ यदि हामी राम्रो साथीको संगत गर्न सकेन जो आकाश खेल्ने साथीको संगतमा गयो भने त्यो प्रकारको आलोचना तपाई हामीमा देख्न पर्छ जहाँ रक्सी खाने साथीको संगत गर्यो भने त्यो प्रकारको आलोचना हामीमा देख्छ त्यसले गर्दाखेरि संगत गुणको फल संगको शरणमा गइसकेपछि दुष्ट मित्रको संगत गर्नु हुँदैन विशेष गरेर मित्य दृष्टि भएको व्यक्तिसँग संगत गर्नु हुँदैन मित्य दृष्टि मित्य दृष्टि भनेको कर्ममा विश्वास नगर्ने चाहनालाई मित्य दृष्टि भन्छ कर्ममा विश्वास नगर्ने धर्म गरेर सुख प्राप्त हुने कुकर्म गरेर दुःख पाउँछ भन्ने कुरालाई विश्वास नगर्नुले मिथ्य दृष्टि हो त्यसैले गर्दाखेरि बुद्ध धर्मको मूल सिद्धान्त भनेको कर्म हेतु फलमा आधारित छ कर्ममा विश्वास गर्छ भगवानको आशीर्वादलाई विश्वास गर्दैन दैविक शक्तिलाई विश्वास गर्दैन भगवानले आशीर्वाद दिएर तपाईँको सुसम्पन्न हुने र तपाईँ कसैले शराब दिएर तपाईँको चाहिँ अलक्षण हुने कुरालाई बुद्ध धर्म सिद्धान्तले विश्वास गर्दैन त्यसै कारणले नै बुद्ध धर्म आज वैज्ञानिक धर्मको रूपमा विश्वव्यापी रूपमा चाहिँ यसरी चाहिँ एउटा बौद्धिकताको आधारमा पनि विश्वव्यापी रूपमा फैलिएको छ जुन धर्ममा सृष्टिकर्ता पालनकर्तालाई विश्वास गर्छ त्यो दैविक शक्तिलाई विश्वास गर्ने सिद्धि शक्तिलाई विश्वास गर्ने सबैभन्दा ठुलो कुरा त हाम्रो श्रद्धा विश्वास र भक्तिभावमा निर्भर छ तपाईँले भगवान्को मूर्तिको अगाडि बत्ती चढाएर तपाईँले ढोक गरेर तपाईँले के पाउनुहुन्छ कहिले पनि अहिलेसम्म मूर्तिले प्रसाद ग्रहण गरेको देखेको छैन कहिले पनि तपाईँलाई चाहिँ तपाईँको धन्य होस् पुण्य होस् भनेर मूर्तिले आशीर्वाद दिएको यो वचन पनि हामीले सुनेको छैन एवं प्रकारले ठुल्ठुलो गुरु महाजनहरूको बिच हामीले दर्शन गर्छौँ हामी वाङ आशीर्वाद ग्रहण गर्छौँ त्यो बेलामा पनि गुरुमा ठुल्ठुलो गुरु रुमचे गुरुहरूले पनि हामीलाई आशीर्वाद हाम्रो शिरमा हात राख्दैमा पनि हाम्रो सबै समस्याहरू समाधान भएर जाने कुरा होइन जति जति हामीले मनमा श्रद्धा र विश्वासको आधार बलियो बनाउन सक्यौँ त्यति नै हामीले चाहिँ गुरुहरूको दर्शन पाउँदाखेरि आशीर्वाद त्यति नै हामीले प्राप्त त्यो गुरुहरूले दिएको भन्दा पनि आफ्नो श्रद्धा विश्वासले सिर्जना गरेको आशीर्वाद हो परिणाम हो त्यसले गर्दाखेरि आखिरमा चाहिँ यो चित्तमा श्रद्धा र विश्वासको एउटा आधारबाट शान्ति वैध गराउने एउटा माध्यम नै बौद्ध धर्मको मूल सिद्धान्तमा त्यो आधारित छ अब यसै विषयबाट आज मैले तपाईँहरूलाई मानव जीवन सार्थक बनाउन कसरी सकिन्छ भन्ने आधारमा बुद्धको परिनिर्वाण पश्चात आर्य नागर जुन नाम गरेको बौद्ध विद्वान उहाँले थुप्रै प्रकारको उपदेशहरू दिनुभयो थुप्रै प्रकारको उपदेश जसमध्ये गृहस्थीहरूलाई विशेष प्रकारको उपदेश दिनुभएको छ सुरित लेख भन्ने एउटा ग्रन्थ उहाँले लेख्नुभयो नालन्दामा जुन भारतवर्षमा भयङ्कर चर्चित उहाँको एकजना मित्र थियो सप्तवाहन गौतमी पुत्र नाम गरेको राजा आर्य नागार्जुन गुरुको मित यति ठुलो नाम चलेको गुरुको मित चाहिँ फेरि बेलुका सधैँ चाहिँ ताजा खसीको मासु खानुपर्ने रक्सी खानुपर्ने सधैँ जो तास खेल्नुपर्ने त्यस्तो चरित्रको स्वभाव भएको मित उहाँले चाहिँ पछि उहाँले ठिक चाहिँ धर्मको मार्गमा ल्याउन सफल भयो आफ्नो मितलाई प्रत्येक हप्तामा एक श्लोक चिठी पठाउनु भयो उहाँले तपाईँ यदि राम्रो व्यक्ति समाजमा तपाईँ लोकप्रिय राजा महाराजा हुनुको लागि तपाईँले यस्तो बोली वचन गर्नुपर्छ मितज्यू तपाईँ यस्तो सोच विचार राख्नुपर्छ मितज्यू तपाईँले यस्तो प्रकारको चाहिँ व्यवहारहरू गर्नुपर्छ मितज्यू यो हप्तामा पनि एक श्लोक चिठी लेखेर पठाउनुहुन्छ अर्को हप्तामा पनि एक श्लोक चिठी लेखेर यसरी एक वर्षसम्म एक श्लोक चिठी लेख्दै पठाउँदै गर्दाखेरि ठ्याक्कै उहाँको मित चाहिँ सुधारमा आएर बुद्धको अनुयायी बन्न सफल भयो त्यसै प्रसङ्गमा एक दिन
आर्य नागार्जुनले आफ्नो मित्रलाई लेख्नु भएको चिठी सुरुत लेखभित्र एक दिनको श्लोकको बारेमा आज म यहाँ व्याख्या गर्दैछु। एक दिनको चिठीको विषयवस्तु कस्तो थियो भने हेर्नुहोस् मित्रजू, मानिसको जीवन चाहिँ चार प्रकारको शैलीमा वर्णन गर्न सकिन्छ। मान्छेको जीवन शैली भनेको आँप जस्तै हो भनेर भन्नु उहाँले। आँप चार प्रकारको हुन्छ। एउटा आँप चाहिँ यसो हेर्दाखेरि बाहिर पाकेको पहिलो छामछुम छुमछुम गर्दाखेरि काँचै हुन्छ, एक थरी आँप त्यस्तै हुन्छ। एक थरी आँप चाहिँ यसो हेर्दाखेरि हरियो नपाकेको हेर्दा तर छामछुम छुमछुम गर्दाखेरि पाकेको हुन्छ, भित्र गिलो भएको हुन्छ। दुई थरी एक थरी आँप चाहिँ यसो बाहिरबाट हेर्दाखेरि हरियो छामछुम छुमछुम गर्दाखेरि पनि नपाकेकै हुन्छ, बाहिर पनि काँचो भित्र पनि साँच्चै काँचो हुन्छ। एक थरी आँप त्यस्तो हुन्छ कि जो बाहिर हेर्दाखेरि पहेँलो पाकेको छाम्दाखेरि पनि साँच्चै गिलो गिलो हुन्छ। चार प्रकारको आँप हुन्छ भनेर उहाँले भन्नु। अब यो मानिसको जीवनशैली, मानिसको चरित्र, एक थरी मान्छे त्यस्तो हुन्छ जो बाहिर हेर्दाखेरि साँच्चै पाकेको तर भित्र छाम्दाखेरि नपाकेको आँप जस्तो मान्छे। एकदमै बोली वचन मिठास, एकदमै मान्छेले चिप्ले गरेर बोल्न जाने तर मन चाहिँ एकदमै कालो, एकदम सोच विचार नकारात्मक सोच विचार। आफ्नो घरमा पाहुनाहरू आयो भने एकदमै खुसी, तपाईँ आएर मेरो घर नै घाम जुलेको जस्तो भयो भन्छ मनबाट, प्रतिशत कहिले हुँदै त्यस्तो खालको व्यक्ति, त्यस्तो स्वभावको व्यक्तिहरू चाहिँ बाहिर गर्दाखेरि छाँची पाकेको जस्तो, यसो छाप्दाखेरि काँचै हुन्छ जना चाहिँ, त्यस्तो स्वभावको व्यक्ति हो। अब एक त स्वभाव भनेको चाहिँ बाहिर हेर्दाखेरि काँचो हरियो तर यसो छाम्दाखेरि पाकेको, त्यो कस्तो खालको मान्छे भन्दाखेरि बोल्ने ढङ्ग नभएको, शील सुवास नभएको, बाहिर गर्दाखेरि अरूलाई मान सम्मान गर्नेको तरिका नभएको तर मन चाहिँ एकदम सफा भयो, मन सफा, आफूमा जे जति छ अरूको लागि जे पनि गर्न तयार, तर बोली वचन चाहिँ त्यति राम्रो फरासिलो, त्यस्तो खालको बोली वचनहरू चाहिँ त्यस्तो ढङ्ग नभएको त्यस्तो व्यक्ति पनि हुन्छ भनेर। अब बाहिर हेर्दाखेरि काँचो भित्र छाम्दाखेरि साँच्चै काँचो भएको व्यक्ति बोली वचन पनि नराम्रो, मन पनि नराम्रो, बोली वचन पाइने बानी व्यवहार पनि नराम्रो, सोच विचार पनि त्यस्तै प्रकारको चाहिँ नराम्रो थियो। त्यस्तो खालको व्यक्ति भनेको बाहिर हरियो भित्र पनि काँचै आँप जस्तो हो मिन्छु भनेर भन्नु। अब सबैभन्दा उत्तम र सबैभन्दा कुशल मानव भनेको बाहिर हेर्दाखेरि पहेँलो भित्र छाम्दाखेरि पनि साँच्चै गिलो भएर पाकेको आँप जस्तो हो, बोली वचन पनि अति राम्रो, शील सुवास पनि अति राम्रो, हेर्दाखेरि मान्छेको रूप पनि एकदमै राम्रो, भित्र मन पनि उत्तिकै पाकेको, एकदमै सकारात्मक सोच विचार, परोपकारको विचार, त्यस्तो चार प्रकारको आँपमध्ये तपाईँ कुशल व्यक्ति र तपाईँ संसारमा लोकप्रिय महाराजा बन्नको लागि तपाईँ बाहिर पाकेको भित्र पनि पाकेको आँप जस्तो बन्नुपर्छ है बिज्जु भनेर पठाउनु भयो उहाँले चिठी। कति सार छ यो चिठी। यो उपदेश सुनेपछि उहाँको धेरै चिन्तन गरे उहाँले चाहिँ उहो पक्कै अर्थ छ यसमा, साँच्चै मान्छे चार प्रकारको हुँदो रहेछ। यो चार प्रकारको मानवमध्ये यो अन्तिम उपदेशमा उल्लेख भएको मानव बन्नु आवश्यक छ। यो उपदेश केवल सप्तवाहन राजाको लागि मात्रै होइन, यो तपाईँ हामी सबैको लागि हो, यो तपाईँ हामी सबैमा लागू हुन्छ। जति पनि बुद्धका अनुयायी, जति पनि मानव भएर धरतीमा जन्मेको व्यक्तिहरू, जीवन सार्थक बनाउन चाहने व्यक्तिहरू सबैको लागि नै यो उपदेश उपयुक्त छ, यो उपदेश अर्थपूर्ण छ भन्ने कुरालाई सबैले चिन्तन गर्नुहोला।